क्लास नंबर कति हो? हिजो कति हेऱ्यो? 12 लेख्दै हिजो है? 13 हो। प्र्याक्टिस एकदम च्याप्टर 6 छ। सेक्सन 10 हाम्रो सकिसक्यो है। सेक्सन 10 भनेको के हो? एक्जम्पसनहरु। एक्जम्पसन भनेको के हो? टोटल इन्कमको पार्ट हुँदैन। बुझ्यौ? अब यस्तोमा कस्तो क्वेशन आउँछ भन्दाखेरि म तिमीलाई भन्छु। मानम तिम्रो नाम पुनम। पुनमको टोटल इन्कम निकाल भनेर क्वेशन आयो। फर्स्टमा पुनमले स्यालेरीबाट कमायो 12,000 पर मन्थ है हो। त्यसपछि तिमीले सानोतिनो बिजनेस गर्यौ। बिजनेसको गरेर तिमीले कमायो 50,000 1 इयरमा। त्यसपछि तिमीले सानोतिनो लगानी पनि थियो। सेयरहरु मार्केटमा ट्रेड गर्थ्यौ। त्यसबाट तिम्रो प्रफिट भयो। प्रफिट फ्रम इन्भेस्टमेन्ट भयो 70,000 भयो। तिम्रो सर्ट एन्ड एक्सपेन्सेसहरु बिजनेसको एक्सपेन्सेसहरु थियो। बिजनेसको एक्सपेन्सेस थियो तिम्रो 10,000 जति हो। कफिटमा एउटा पोइन्ट आइदिन्छ क्या, बुझ्यौ कि छैन? यसले के भनिदिन्छ भन्दाखेरि मानव मुड माइन्ड अफ नगर्नु होइन। एउटा अलिकति उ छ, मानव तिमीलाई तिम्रो हस्बेन्डको पेन्सन आयो। बुझ्यौ? पुनम वा त्यस्तै म्यारिड टु मिस्टर जोन, एम्बेसडर अफ नेपाल, युएस एम्बेसीको मानव इक्जाम होइन। एन्ड सी गट द पेन्सन अफ रुपिस 1 लाख। अब यस्तो पोइन्ट आउँछ होइन इक्जाममा, बुझ्यौ? तिमीले के गर्ने भयो? यो सेल्फ ट्याक्सेबल छ, यो ट्याक्सेबल, यो ट्याक्सेबल, यो ट्याक्सेबल छ नि हो। यो पोइन्ट तिमीले लेख्ने भएन के। अनि उता नोट्समा लेखिदिने भयो यो इन्कम मिसेस पुनमको एक्जेम्ट हुन्छ भनेर। यसरी आउँछ है क्वेसन, बुझेनौ? यो तिमीलाई थाहा हुनुपर्छ के। अब यो कसैले भन्यो हुन्छ नि यो पेन्सनमा ट्याक्स लाग्दैन भनेर कसले भन्यो? सेक्सन 10 ले भन्यो। अब सेक्सन 10 लेख्यो भने त्यो त बेस्टै भ्याल्यु हो। कसैले लेख्दैनन् त्यो त। सेक्सन 10 ले लेख्यो भने धेरै राम्रो भ्याल्यु। एज पर सेक्सन 10 अफ इन्कम ट्याक्स एक्ट 2058 हैन, पेन्सन अमाउन्ट रिसिभ बाइ एसएससी इज एक्जेम्ट। यति लेख्दिनुस् भ्याल्यु। यो तिमीले फेरि भन्नुपर्छ त्यहाँ एक्जामिनरलाई। तिमीले भन्नु भने चाहिँ के हुन्छ? तिम्रो छुटेको जस्तो हुन्छ। नै छुटेको होइन, मलाई थाहा छ, तिमीले चाहिँ देखाउनु पर्यो। उता नोट्समा लेखेर देखाउनु पर्यो है। यस्तो खाले क्वेसन हुन्छ के। त्यही भएर तिमीले कहाँ आउँछ हरेक कुरा दिने भयो। अब यसैमा यो स्यालेरीमा ठ्याक्क एउटा पोइन्ट आयो र तिमीहरूको कार बेनिफिट भनेर। कस्ट अफ कार 5 लाख भनेर यस्तै आयो। बुझ्यौ? तिम्रो इम्प्लोइडले तिमीलाई एउटा कार गिफ्ट गर्यो। सी गट अ गिफ्ट फ्रम हर मदर इन ल ड्युरिङ ओल्ड एज। बीमा तिमीले गिफ्ट पायो 20 लाखको गरेर। अब यो पनि ट्याक्सेबल छैन हो। यो तिमीलाई थाहा हुनुपर्छ यसरी पोइन्टहरू आउँछ भनेको क्या। तिम्रो हरेक इन्कम आउने भयो। अब तिमीलाई थाहा हुनु पर्यो कुन इन्कममा ट्याक्स लाग्छ, कुन इन्कममा ट्याक्स लाग्दैन। ट्याक्स लाग्दैन कसले भन्छ? सेक्सन 10 ले भन्छ है। यस्तो पोइन्टहरू हुन्छ। सिधै तिमीलाई यस्तै त सोध्दैन, एउटा मात्र पोइन्ट चाहिँ सोध्दैन इक्जाममा हैन। किनकि यत्रो पुरै कभर गर्नु छ अनि कसरी सोध्न मिल्दा पनि मिल्दैन के। सेक्सन 10 मा हो तिमीहरूको कन्फ्युजन अब छैन। अब हामीहरू छौँ कहाँ? ट्याक्स रेट। ट्याक्स रेट हेर धेरै नै कन्फ्युजिङ छ, विथआउट लजिक छ। अब यो तिमीलाई याद गर्नुपर्छ। म पनि चाहन्छु कि तिमीहरू पुरै याद नगर, सर्ट एन्ड जो म्याक्सिमम 90% इक्जाममा आउँछ त्योहरू मात्र बढी फोकस गर है। 10% मार्क्सको लागि आफ्नो 50% टाइम वेस्ट नगरेर भन्छु। अब ट्याक्स रेट हेर्छौ भने चाहिँ फर इन्डिभिजुअल र कपल यो इम्पोर्टेन्ट छ। बुक छ तिमीसँग है? अरू कुन छ? एउटा एक्जम्पसन फर रिमोट एरिया मा इम्पोर्टेन्ट छ अलिकति। त्यसपछि यो स्पेशल इन्डस्ट्री पनि ठिक छ। अरूहरू छैन। अनि ट्याक्स रिबेट फर वुमेन एसएससी राम्रो, यो पनि ठिक छ। ट्याक्स रेट हाम्रो कुन छ यहाँ पार्ट? ट्याक्स रेट।
ट्याक्स रेट भनेको थियो। अब टोटल इन्कम निस्क्यो हाम्रो, अब त्यसमा त कर लाउनु पर्यो त, कति लाउने त भनेर है। अब हेर फर्स्टमा छ फर इन्डिभिजुअल एन्ड कपल। यो हाम्रो डिस्कसन भइसकेको छ, हामीले यसबाट क्वेसन पनि गरिसकेका छौँ, याद छ कि छैन सेकेन्ड क्लासतिर है। त्यो पनि मैले लेखिदिन्छु, लेख्नु नि बुकमा हेर त, पेज नम्बर 61 च्याप्टर 6 को। अब हुन्छ तिमीलाई त्यहाँबाट नयाँ कुरा सिक्छ, त्यो कुरा म तिमीलाई भनेर पेज नम्बर 61 हेर के भनेको छ। ट्याक्स रेट फर रेसिडेन्ट इन्डिभिजुअल अर अ रेसिडेन्ट कपल ह्याभिङ ट्याक्सेबल इन्कम फ्रम इम्प्लोइमेन्ट इज ट्याक्स अन्डर यति। इम्प्लोइमेन्टको इन्कम छ भनेपछि मात्रै हो, बुझ्यो कि बुझेन? इम्प्लोइमेन्टको इन्कममा के रहेछ ट्याक्स रेट हेर त त्यहाँ, अप टु ₹5 लाख 1% सिंगल छ भनेपछि। त्यसपछि नेक्स्ट ₹2 लाखमा 10% पुग्छ हैन तिमीहरुसँग। त्यसपछि नेक्स्ट ₹30 लाखमा 20%, अनि नेक्स्ट ₹10 लाखमा 30%, अनि नेक्स्ट 30 लाखमा 36%, अनि ब्यालेन्समा 39% छ। यो के हो? इम्प्लोइमेन्टको इन्कम हो। पेन्सन केसको इन्कम हो? पेन्सन केसको इन्कम हो भन्दा पेन्सन पनि हाम्रो इम्प्लोइमेन्टमै पर्छ हो। पेन्सन पनि के पर्छ? इम्प्लोइमेन्टमै पर्छ है। म तिमीलाई ट्याक्स रेट देखाउँछु यहाँ। लेख दियो सबैले ट्याक्स रेट। देखिसकेछ तर फेरि लेख न, जति लेख्छ तिमीलाई फाइदा हुन्छ। कपल भनेको के हो भन त? इनकेस बुढाबुढीले आफ्नो इन्कम भन्नाले सँगै देखाए, त्यो कसैले पनि गर्दैन, गर्न चाहिँ त्यसले लस हुन्छ। सँगैले कसैले पनि देखाउनु, तर के हुन्छ मेरो इन्कम छ, मेरो बुढीले कति पनि कमाउने भने चाहिँ मैले हामी दुईटाले कमाएको भनिदिन्छु क्या। अनि एज अ कपल बिहा गरेपछि मलाई त्यो बेनिफिट भयो कि मैले भन्न पाएँ क्या, यो हामीहरूको एज अ कपल इन्कम हो भन्ने। बुढीले पनि छुट्टै कमाउँछ, बुढाले पनि छुट्टै कमाउँछ भने मैले छुट्टै छुट्टै दिन बेटर हुन्छ ट्याक्स चाहिँ। फर्स्टमा के छ? अप टु ₹5 लाख कपल हैन। सुन सिंगल सिंगलको कपल है। अप टु ₹5 लाख कति छ? 1%। नेक्स्ट ₹2 लाख कति छ? 10%। त्यसपछि नेक्स्ट ₹3 लाख कति छ? त्यसपछि 10 लाख भयो। नेक्स्ट ₹10 लाख 30%, त्यसपछि 20 भयो। नेक्स्ट ₹30 लाख 36%, त्यसपछि ब्यालेन्स भयो। यहाँसम्म पुग्दा कति अमाउन्टमा ट्याक्स तिर्यो हेर त एकचोटि। यहाँसम्म पुग्नेसम्म कति अमाउन्टमा ट्याक्स तिरिसक्यो एसएससीले? 5 लाखमा तिर्यो, 2 लाखमा तिर्यो, 3 लाखमा तिर्यो, 10 लाखमा तिर्यो, 30 लाखमा तिर्यो। कति तिर्यो टोटल? 50 लाखमा तिरिसक्यो नि। अब ब्यालेन्स भनेपछि कति हुनु भयो? एबो 50 लाख हुनु भयो कि भएन? 39%। बुझ्यो? इन्डिभिजुअल छ भने चाहिँ। अब कपल छ भने चाहिँ सबैजनाको यति बेनिफिट हुन्छ। अप टु ₹6 लाख कति? 1%। त्यसपछि नेक्स्ट ₹2 लाख 6 लाख 10%। नेक्स्ट ₹3 लाख 20%। त्यसपछि नेक्स्ट ₹9 लाख 50%। नेक्स्ट ₹30 लाख 36%। जोड़ा तो 6, 7, 8, 9, 10, 11, 9, 50 लाख भयो। अस्ति तो डिफरेंस हो रहा 45 लाख भयो। इला 45 लाख में को प्रोफाइल 6, 7, 8, 8 र 3 11, 11 र 9 20, 20 र 30 50 से पुगिरा है। भाई देखो तो बुझाउँथ्यो त्यही त म प्रकाश लेख्न दिएको म के
यो कति छ होइन 7 8 8 3 11 त्यही हो 11 9 11 9 कतिमा 20 30 30 50 यो पो 50 चाहिँ आउनु पर्ने हो अर्को चाहिँ किन थालेछ त्यो डिस्कसन चलिरहेको है म जोड्दाखेरि रङ जोडै क्या यो अब 15 लेख्छ जस्तै है यो 15 नै म क्याल्कुलेट पनि गरेको थिएँ हैन यो इनकमको ट्याक्स निकाल्दा चाहिँ इज अ कपल यसले हेर्दा त 6 लाखमा 7 8 9 10 11 11 9 20 20 र 30 50 पुगेर पछि ब्यालेन्स अब 50 त हुँदैन मैले टोटल ल्याएर त्यो भन्ने रेक्टिफाई गर्नुपर्छ पछि मैले ब्यालेन्स यो कति त्यता हेर 10% सुन सुन एउटा कुरा के त्यहाँ अप टु 5 लाख फन्ड भन्छ है अनि यता अनि त नेक्स्ट आरएस 2 लाख भनेको त्यो 2 लाख पनि त्यो 5 लाख अन्डर परेन र तिम्रो 6 लाख इन्कम छ कति ट्याक्स तिर्छौ तिम्रो 6 लाख कमाएर वर्षभरि कति तिर्छौ 5 लाखमा 1% 5000 देऊ बच्यो 1 लाख त्यसमा अब 10% तिर्ने भयो के बुझ्यौ आयो है थाहा पायो कि थाहा पाएन ल तिम्रो 20 लाख इन्कम छ अरे यता हेर यता आँखामा 20 लाख इन्कम छ अरे पहिलो 5 लाखमा कति तिर्छौ 1% 5 लाख त गयो बच्यो कति 15 15 मा 10% त तिर्दैनौ फेरि 2 लाखमा कति तिर्छौ 10% भयो कति 7 लाख भयो है त्यसपछि फेरि 3 लाखमा कति तिर्छौ 20% 10 लाख गयो अब बच्यो तिम्रो इन्कम कति 10 लाख त्यो 10 लाखमा तिमीले 30% तिर्ने भयो के यसरी निस्किने भयो के बहुत धेरै हुन्छ तिम्रो ट्याक्स रेट तिमीले सोचेको भन्दा नि धेरै बुझ्यौ यो त बाई हार्ट यहाँ यसरी पुरै याद गर्नुपर्छ तिमीले तिमीले खानुपर्छ घोट्नुपर्छ यसलाई यो पनि धेरै नै छन् अब यो बेस याद भयो भने तिमीलाई अरू याद भइहाल्छ क्या यो तिमीलाई याद हुनुपर्छ याद क्वेसन गर्दा गर्दा याद भइहाल्छ 100% जब तिमीले क्वेसन गर्छौ नि तिमीलाई याद भइहाल्छ मेन तिमीले सिङ्गलले सोध्छ अब यसलाई याद गर्ने कसरी भन्दाखेरि तिमी हेर्दै ठ्याक्क के यो 5 2 7 3 10 छ नि यहाँसम्म याद गरे त्यसपछि नेक्स्ट 10 लाख हुन्छ क्या त्यसपछि टोटल 20 लाख हुने भयो हो कि न त्यसपछि अरू नेक्स्ट 20 लाखमा जाने भयो कि यहाँसम्म 20 लाख सकिन्छ नेक्स्ट 20 लाख गएपछि 50 लाख भयो अनि अब 50 लाखमा 10% है अब सुन यो 1% छ नि 1% देखिरहेछ यो भनेको सोशल सेक्युरिटी ट्याक्स भन्छ क्या यसलाई बुझ्यो कि बुझेन के हो यो 1% सोशल सेक्युरिटी ट्याक्स हो तिमीहरूको नर्मल केसमा के जहिले पनि अप टु ₹5 लाख के हुन्थ्यो भन्दा यो निलै हुन्थ्यो के नर्मल केसमा निलै हुन्छ के कसैले ट्याक्स दिँदैन तर यो हाम्रो मैले पनि सोच्थेँ कि यो इन्कम ट्याक्समा किन 1% राखिरहेछ भनेर पछि बल्ल थाहा भयो कि यो सोशल सेक्युरिटी ट्याक्स यो सरकारले हरेक इन्कमसँग लिँदैन नि यो भनेको हुन्छ नि जस्तै मान तिम्रो इम्प्लोइमेन्टको इन्कम छ अरे क्लास हुन्छ त तिमीहरूको इम्प्लोइमेन्टको इन्कम छ अरे मान तिम्रो चाहिँ कति 2,50,000 रुपियाँ है एउटा इन्कम हुँदैछु त्यसपछि तिम्रो पेन्सनको इन्कम भयो अब तिम्रो जोन होइन तिम्रो अब अरू गइयो यही नेपालकै नेपाल आर्मी सोचौँ न होइन त्यसको त पेन्सन ट्याक्स लाग्छ होला सायद ल पेन्सनको इन्कम थियो मानौँ यसमा तिम्रो 2,50,000 रुपियाँ तिम्रो टोटल इन्कम कति भयो 5 लाख भयो कि भएन कति भयो 5 लाख हो तिमी कुन क्याटेगोरीमा जान्छौ एज अ कपल पनि हामी पुग्छौ तर छोडिदियो तिमी इन्डिभिजुअलमा जाऊ है कतिमा 1% जान्छौ अब यसमा हेर्दा कति हुने भयो ट्याक्स चाहिँ 5,000 हुन्छ कि तर क्वेसनले हाम्रो लले के भन्छ न अब लले के भनेछ भन्दाखेरि पेन्सनको इन्कममा बुझेको बुझेन पेन्सनको इन्कममा सोशल सेक्युरिटी ट्याक्स नलगाउनु भन्छ के भन्छ है पेन्सनको इन्कम छ यो केसको इम्प्लोइमेन्टको इन्कमको हो कि हैन यो केसको इन्डिभिजुअलको इम्प्लोइमेन्टको इन्कममा लागेको ट्याक्स है अब हेर पेन्सनको इन्कममा सोशल सेक्युरिटी ट्याक्स लगाउने भनिसकेपछि हामीले केमा लगाउने भयो सोशल सेक्युरिटी ट्याक्स यसमा मात्र लगाउने भयो 2500 मात्र हुने भयो त्यसमा ट्याक्स लाग्ने बुझ्यो कि बुझेन अब कोही इक्जाममा त आएन यसरी क्वेसन आउन चाहिँ किनकि अब लमा लेखिदिएको छ अब तिमीलाई थाहा त हुनु पर्यो हैन हेर पोइन्ट नम्बर ए ले त्यही भनिरहेको छ हाउएभर तलको हेर त हाउएभर 1% सोशल सेक्युरिटी ट्याक्स shall not be levied on the income earned by the way of pension the taxpayer registered as a sole trading firm and on the income of individual making contribution to a pension fund
or to a contributory social security fund. यो पनि अर्को सुन, यहाँ तिमीले एउटा पेन्सनबाट कमाएको छ भने के हुने भयो? त्यसमा सोशल सेक्युरिटी ट्याक्स लाग्दैन, 1% लाग्दैन। र अर्को बिजनेस सोल प्रोप्राइटर्स, अब इन्डिभिजुअल छ, इन्डिभिजुअलले बिजनेस गरे भने के हुन्छ? त्यो सोल प्रोप्राइटरै हुन्छ क्या। फेरि अर्को हेर, त्यसैमा अर्को इक्जाम्पल हेर है, हेर तिम्रो एज अ इम्प्लोइमेन्टबाट तिमीले कति कमायो? क्लास कति कमायो? मानव 4 लाख कमायो। पेन्सनको तिम्रो इन्कम त ट्याक्सेबल पेन्सन है, यो 2 लाख। त्यसपछि मानव तिमीहरूले सानोतिर तिम्रो बिजनेस थियो कस्मेटिकको, चुरापतिको, मानव कति भयो? 6 लाख हो। अब हेर टोटल इन्कम कति भयो? 12 लाख भयो कि भएन? भयो नि होइन। अब हिसाबले गर्नुपर्दाखेरि 12 लाखमा के हुनु पर्ने? ट्याक्स चाहिँ कति लाग्नु पर्ने हेर त? ट्याक्स लायबिलिटी पहिलो 5 लाखमा 1% 5000, त्यसपछि दोस्रो 2 लाखमा 10% 20000, त्यसपछि तेस्रोमा 3 लाखमा 20% कति भयो? 60000 भयो। सक्यो कति? 10 लाख बच्यो, 2 लाख बचेको, नेक्स्ट 2 लाखमा कति? 30%, 2 × 30 यो पनि 60000 भयो क्या होइन? 2 लाख × 30% कति भयो? 60000 भयो। टोटल कति भयो? 1 20 1 40 1,45,000। हेर त कति आएको छ? 12 लाख इन्कममा ट्याक्स कति आएको छ? 1,45,000 आएको छ नर्मल्ली के। हामीले यो हिसाबले गयौँ भनेपछि बुझ्यो कि बुझेन? कति आएको छ ट्याक्स? 1,45,000 आएको छ। तर लले के भन्यो? यसमा सोशल सेक्युरिटी ट्याक्स लाग्दैन भन्यो के। बुझ्यो बुझेन? यसमा के लाग्दैन? सोशल सेक्युरिटी ट्याक्स लाग्दैन। अब भनेपछि नि यसमा कति हुने भयो? 4,50,000 भयो। बुझ्यो कि बुझेन? बच्यो कति? अब यो 2000 मा कति? 2 लाखमा कति लाग्ने भयो? 10% लाग्ने भयो कि? कति लाग्ने? 10%, 20,000। अनि बचेको 6 लाखमा कसरी लाग्ने भयो त? 3 लाखमा कति हुने भयो त? 60 नै हुने भयो। हाम्रो 1000 को बेनिफिट भयो क्या। सिम्पली हेर्नु पर्दाखेरि कति जनाको बेनिफिट भयो? 1000 को बेनिफिट भयो क्या। यहाँबाट क्याल्कुलेसन आउँदैन। तिम्रो यति माइन्डमा के राख भन्दाखेरि हाम्रो पेन्सनको इन्कम र सोल प्रोप्राइटरशिप भन्छ सानोतिनो बिजनेसको इन्कम, इन्डिभिजुअलले गरेको बिजनेसको इन्कममा सोशल सेक्युरिटी ट्याक्स लाग्दैन क्या है। पेन्सन पाइरहेको छ आफ्नो सेक्युरिटीको लागि, त्यसमा ट्याक्स किन लिने भयो क्या गभर्नमेन्टले? बुझिरहेको नि? कसैको बिजनेसमा पनि लिन मिल्दैन सोशल सेक्युरिटी ट्याक्स। लिने भनेको इम्प्लोइमेन्ट इन्कममै लिन्छ है। तर हाम्रो पेन्सन भनेको अन्डर द इम्प्लोइमेन्टको इन्कममै पर्छ पेन्सन पनि। हामी पेन्सनलाई देखाउँछौँ क्या पेन्सनको इन्कमलाई? कुनै हाम्रो बिजनेस एक्टिभिटिजमा देखाउँ न, यसलाई हामी देखाउँछौँ क्या एज अ इम्प्लोइमेन्टै देखाउँछौँ। त्यसमा के भनेको? सोशल सेक्युरिटी ट्याक्स लागेको 1% लागेको, सिम्पल त्यति मात्र बुझ्नु। बी पोइन्ट हेर त, बी पोइन्ट तिमीले पनि बुक ल्याएन आज? किनकि यो लेखा तिम्रो कपी भर्न मन छैन कि मलाई बिना काममा के। किन कपी भरौँ कि यो लेखाएर? यो धेरै इम्पोर्टेन्ट छ। तिमीलाई मेन इम्पोर्टेन्ट भनेको यहाँ छ, जुन इम्पोर्टेन्ट छ म त्यो लेखिदिन्छु तिमीहरूलाई होइन। अनि अरूमा अब के भनेको छ क्वेसन भन्दाखेरि इनकेस एउटा इन्डिभिजुअलको बिजनेसको र इन्भेस्टमेन्टको मात्रै इन्कम छ भनेपछि यो निल हुने भयो क्या। बुझ्यौ? त्यसमा सोशल सेक्युरिटी ट्याक्स नलाग्ने भयो। र त्यसो हो पनि ओइको केसमा के भएको थियो भन त? इम्प्लोइमेन्ट मात्र त लागिरहेछ त। सोशल सेक्युरिटी ट्याक्स हाम्रो इम्प्लोइमेन्ट इन्कममा मात्र लागिरहेछ हो कि? अब कसैको मानव म स्यालेरी गर्दैन, म कतै जब गर्दैन, मैले के गर्छु? बिजनेस गर्छु, शान्तिले मेरो व्यापार छ है। अब त्यसपछि मैले कतै लगानी गर्छु, अब मेरो इन्कम आयो 20 लाख रुपियाँ। अब यसमा हुन्छ नि मेरो 20 लाख रुपियाँ इन्कम आयो भने मेरो 5 लाखमा मैले ट्याक्सै तिर्दैन, सिधा कुरा। अब बाँकीमा बल्ल तिर्दै जान्छु है। यसमा के हुन्छ? 1% ट्याक्स लाग्दैन। मेरो बिजनेसको र इन्भेस्टमेन्टको मात्रै इन्कम छ भने एज अ इन्डिभिजुअल भनेको छु। फेरि मैले के अरे म इन्डिभिजुअल हो, यो पार्टनरसिप हो भने फेरि केस फरक जान्छ। मेरो कम्पनी नै छ भने चाहिँ केस फरक जान्छ फेरि। बुझेन? जस्तै मेरो पार्टनरसिप फर्म हो, मेरो सोल प्रोप्राइटर होइन,
बिजनेसको 3टा मोड त हुन्छ, एउटा मालिक हुन्छ या 20 जनासम्मको मालिकलाई के भन्छ पार्टनरशिप भन्छ, या 20 जनाभन्दा धेरै मालिक छ भने चाहिँ के भयो त्यो कम्पनी भयो के। अब यहाँ कुरा कसको भइरहेको छ, सोल प्रोप्राइटरशिपको मात्र भइरहेको छ, जहाँ मालिक एकजना मात्र हुन्छ। सानतिनो पसलहरू, चिया पसल भन, सानो सानो पसलहरू क्या है, सानो पसल के भन्ने सुर्खेतमा भएको 90% पसल सबै सोल प्रोप्राइटरै हो है। अब सी क्याटेगोरीमा के छ, यदि कसैको मिक्स्ड इन्कम छ अरे, इम्प्लोइमेन्ट पनि छ, बिजनेस पनि छ, इन्भेस्टमेन्ट पनि छ, यसमा 1% केमा लाग्ने भयो, खालि इम्प्लोइमेन्टमा मात्र लाग्ने भयो क्या, अरू केसमा पनि लाग्ने भयो। बुझ्यो कि बुझेन? एउटा इक्जाम्पल पनि दिएको छ तल, हेर त एउटा इक्जाम्पल दिएको छ। ट्याक्सेबल इन्कम फ्रम बिजनेस 8 लाख छ, ट्याक्सेबल इन्कम फ्रम इन्भेस्टमेन्ट 2 लाख छ, र ट्याक्सेबल इन्कम फ्रम इम्प्लोइमेन्ट 2,50,000 छ। टोटल कति हो? 12,50,000 भयो। अब म तिमीलाई एउटा कुरा भन्छु नि, यहाँ इनकेस ट्याक्सेबल इन्कम फ्रम इम्प्लोइमेन्ट 10 लाख भइदिएको भयो नि, हामीलाई यो प्रोभिजन नथाहा पनि के फरक पर्दैन, हाम्रो एन्सर राइटै हो कि होइन भन त? हाम्रो यो इनकेस ट्याक्सेबल इन्कम फ्रम इम्प्लोइमेन्ट, एउटा इक्जाम्पल दिन्छु मलाई, बिजनेसको इन्कम छ 10 लाख, इन्भेस्टमेन्टको इन्कम छ 5 लाख, स्यालेरीको इन्कम छ, इम्प्लोइमेन्टको इन्कम छ मेरो 6 लाख, यसमा मेरो टोटल इन्कम कति भयो? 6, 5, 11, 10, 21 लाख भयो नि। अब अहिले मैले तिमीलाई जुन प्रोभिजन भने नि त्यो नथाहा पनि नि एन्सर सेम आउँथ्यो भन्नु खोजेको। अहिलेको प्रोभिजनले के भनेछ, यिनीहरू दुईटा इन्कममा सोशल सेक्युरिटी ट्याक्स लाग्दैन, यसमा मात्र सोशल सेक्युरिटी ट्याक्स लाग्छ भने। अहिलेको प्रोभिजनले के भन्यो, बिजनेसको इन्कममा सोशल सेक्युरिटी ट्याक्स लाग्दैन अरे, इन्भेस्टमेन्टको इन्कममा सोशल सेक्युरिटी ट्याक्स लाग्दैन अरे, इम्प्लोइमेन्टको इन्कम मात्र लाग्छ अरे। बुझेन? अब हेर हाम्रो इम्प्लोइमेन्टको इन्कम यसैमा त धेरै छ त 5 लाख भन्दा, के फरकै परेन क्या, यसले हामीलाई के बेनिफिटै दिएन, दियो त हो। यो 5 लाखभन्दा कम भएपछि बल्ल बेनिफिट हुने भयो कि, यो 2,50,000 भएपछि बल्ल बेनिफिट हुने भयो हामीलाई। त्यही भएर मैले यो नलाग्नुको मेन रिजनै यो हो। तिम्रो जब इन्कम फ्रम इन्भेस्टमेन्ट इम्प्लोइमेन्ट निकाल्छौ नि, त्यो 5 लाख लस हुन्छ यो प्रोभिजन किन राख्ने कि त्यहाँ दिमागमा सेम यसरी नै गर्दा मिलिहाल्यो। यसमा 1% र ट्याक्स रेटको हुन्छ नि च्याप। अहिले मैले तिमीलाई ओभरभ्यू मात्र दिइरहेको छु, यो कम्प्लिट हुन्छ कहिले थाहा छ? जब हामीले ट्याक्स लाइबिलिटी निकाल्छौँ पछि क्वेसन सल्भ गरिसकेपछि, त्यसपछि बल्ल तिमीले बुझ्छौ क्या। अहिले नबुझ्दा पनि नाप्ते हुन्छ तिमीहरू होइन। मैले के सोशल सेक्युरिटी ट्याक्स भनेको के हो यिनीहरू नबुझ्दा पनि केही फरक पर्दैन। जब हामीले पछि टोटल इन्कमको क्वेसन गर्छौँ त्यतिखेर ट्याक्स लाइबिलिटी निकाल्ने बेला अनि त्यतिखेर म तिमीलाई भन्छु क्या यो क्यालकुलेट कसरी गर्ने भनेर। अब ट्याक्स फर डी पोइन्टमा के छ, ट्याक्स फर स्पेशल इन्डस्ट्री अफ एन इन्डिभिजुअल एन्ड इन्डिभिजुअल इन्गेज इन द अपरेसन अफ स्पेशल इन्डस्ट्री फर अ होल इयर इज ट्याक्स 20% अन अ स्ल्याब वेयर 30% ट्याक्स इज एप्लिकेबल नर्मली। ल यो क्वेसन भनेको डी पोइन्ट पनि जरुरी छैन, मैले क्वेसन भेटाएको छैन डीबाट पनि त्यतिखेर। अब मानौँ अब एउटा कोही लले के भन्यो, इनकेस मेरो म सोल प्रोप्राइटर हो, म के हो सोल प्रोप्राइटर होइन। अब एकजना मात्र मालिक छ भनेपछि ट्याक्स त्यसमा लिने भने यसैमा भन्नाले एक क्याटेगोरीमा त लियो त ट्याक्सको रेट यही त भने। अब म सोल प्रोप्राइटर हो तर मैले हाइड्रो प्रोजेक्ट खोलिदिएँ 200 करोड लगानी गरेर, बुझ्यौ? अब इमेजिन गर न, त्यो पनि सोल प्रोप्राइटर त म एक्लो मालिक हो क्या, डले त एक्लो मालिक भनिरहेको छ नि, तर मेरो लगानी छ 200 करोड, म 30% ट्याक्स तिर्न जान्छु होला त, मलाई धेरै ह्याप्पी पर्ने भयो त। बुझ्यौ कि बुझेनौ? मेरो इन्कममा 30% ट्याक्स आएपछि के हुने भयो, धेरै ह्याप्पी हुने भयो। त्यही भएर गभर्मेन्टले के भन्यो, ल ठिक छ इनकेस तेरो स्पेशल इन्डस्ट्री छ र त इन्डिभिजुअल होस्। स्पेशल इन्डस्ट्री भनेर बुकले भनेको छैन, यति याद गरेको लेदरको फ्याक्ट्री छ ठुलो हुन्छ, त्यसको इन्कम धेरै हाई हुन्छ, त्यसको इन्कम हुन्छ नि। अहिले यहाँ 100 करोड इन्कममा यहाँ ट्याक्स तिर्न लाग्नुपर्छ, कति आउँछ नि 100 करोड इन्कममा हाम्रो कमसेकम पनि ट्याक्स रेट 35 करोड आउँछ नि ट्याक्स मात्रै। 100 करोडको इन्कम भयो भनेपछि कसैको 1 वर्षमा। अनि त्यही भएर ठुल्ठुलो बिजनेसहरू त हुनसक्छ त, मैले 200 करोड रुपियाँ लगानी, 300 करोड रुपियाँ, 1000 करोडले लगानी गरेर मैले एउटा हाइड्रो प्रोजेक्ट खोलेर चाहिँ मैले कमाउन सक्छु त 50 करोड। अनि म सरकारलाई सिधै दिन्छ मिल्दैन नि त यो रेटमा ट्याक्स तिर्नु होइन। त्यही भएर के भने मेरो स्पेशल इन्डस्ट्री छ र म इन्डिभिजुअल हो भने चाहिँ मेरो फ्ल्याट रेट चाहिँ 20%मा ट्याक्स दिने। कतिमा? 20%। कतिमा ट्याक्स दिने? 20%। नर्मली कति हुन्छ? 30% हुन्छ, बिजनेसको 25 देखि 30% हुन्छ, 20%मा ट्याक्स दिने अरे। एउटा क्वेसन दिएको पनि छ,
25 देखि 30 हुन्छ क्या, बुझेन? यसले के नर्मली 30% भन्न खोजेको के भन्दा यिनीहरूले एभरेज निकाल्यो कि अब कस्तो हुन्छ र हाम्रो ट्याक्स रेट छ नि यसले 30 भन्यो नि मैले 35 निकालेँ, उसले नर्मली कति भन्यो 30 भन्यो, जति पनि हुनसक्छ नि यसभित्र त पढ्ने हो नि त होइन, इन्डिभिजुअल ट्याक्स त यसभित्र पढ्ने हो नि त। कसैको हाई इन्कम छ 500 करोड छ भने त्यो त यसको नजिक पर्छ, कसैको 5 लाख रुपियाँ मात्र इन्कम छ भने सिधै 1% मा गयो ट्याक्स रेट। हाम्रो के छ भन्दाखेरि हामीलाई फिक्स थाहा छैन के त्यो कति पर्सेन्ट हो, त्यो हामी पछि क्याल्कुलेट गर्छौँ, त्यसको एउटा क्याल्कुलेसन छ, एभरेज रेट अफ ट्याक्स भन्छ त्यसलाई। र तिम्रो अहिले ट्याक्स रेटमा मात्रै याद गर, दिमागमा ट्याक्स रेट मात्र राख। सुन त स्पेशल इन्डस्ट्री चाहिँ इन्डिभिजुअल चाहिँ 20% है। अब एक्सपोर्ट गर्छ कसैले, ट्याक्स फर एक्सपोर्ट इन्कम अफ एन इन्डिभिजुअल, सुन अब एक्सपोर्ट गर्छ भनेपछि इनकेस म इन्डिभिजुअल हो, मैले मेरो सामान बाहिर बेचिरहेको छु, म फुल्ली एक्सपोर्ट गरेर आएको छु, मैले देशमा फरेन करेन्सीहरू भित्रै राखेको छु भने चाहिँ सरकारले मसँग बढी कर लिएला कि कम कर लिएला? सुरुमा यो बुझ, धेरै कम लिनुपर्छ, कम लिनै पर्छ। मेरो बिजनेसको इन्कम हो नि त त्यो, त के को इन्कम हो? अब एक्सपोर्ट गरेर स्पेशल इन्डस्ट्रीमा आइगयो त्यो त नर्मल बिजनेसमा मेरो हुन्छ नि, यहाँ कस्मेटिक पसल त नसोचौँ त्यसलाई होइन। त्यो के भयो, म एज अ इन्डिभिजुअल मैले एक्सपोर्ट गरेर आएको छु चाहिँ मेरो स्पेशल इन्डस्ट्रीमा पर्छ त्यो। अब स्पेशल इन्डस्ट्रीको ट्याक्स रेट कति छ? 20% छ। अब लिन्छ सरकारले 15%, 5% घटाइदियो। यसलाई सिम्पली भन्नुपर्दा लमा के भन्छ? 25% रिबेट भन्छ। के भन्छ? 25% रिबेट है। 20% को 25% हामीलाई के दियो? रिबेट दियो, फाइदा दियो 25% भनेपछि कति भयो? 15% भयो। र यो अरूमा सबैमा रिबेट लेखेछ नि, यसमा चाहिँ रिबेटै लेखेछ है। एफसीएम छ जीमा। अब कोही लङ्ग्रो लुलोलाई के गरिरहेको छ, यहाँ डिजेबललाई के गरिरहेको छ हेर त, एचमा हेर त, कोही मान्छे डिजेबल छ भनेपछि त्यसको एक्जम्पसन लिमिटलाई 50% ले घटाइदियो है। के गरिदियो? 50% ले त्यसलाई घटाइदियो भन्नु खोजेको रुख। म भन्छु एच पोइन्ट हेर त एकचोटि, पोइन्टले हेर्नु पर्दैन, तिम्रो बोर्डमा मात्रै हेर, छोड्दो त्यहाँ। यस्तै झुक्का, बहुत झुक्का छ क्या लले, यस्तै बनाउने होइन नि, यो बहुत होर्स ल छ नि। अब यहाँ अर्कै तरिकाले बेनिफिट दिइरहेको छ, अहिलेसम्म अर्कै तरिकाले बेनिफिट दिइरहेको थियो, यहाँ अर्कै तरिकाले बेनिफिट दिइरहेको छ। हेर एउटा डिजेबल छ, को छ अरे डिजेबल मान्छे छ, यसले 12,50,000 कमायो हो। यसले के गर्यो? हेलो क्लास, एउटा डिजेबल छ, यसको इम्प्लोइमेन्ट इन्कम सोच 12,50,000 रुपियाँ के हो? यसको इम्प्लोइमेन्ट इन्कम हो, बिजनेसको इन्कम हो, त्यसको नि कति हो? 12,50,000 रुपियाँ के भयो? यसको इम्प्लोइमेन्ट इन्कम छ अरे। अब गभर्नमेन्टले यसलाई 50% बेनिफिट दिएको छ बेसिक एक्जम्पसनमा। लले यो भन्यो के दियो अरे? 50% बेनिफिट दियो बेसिक एक्जम्पसनमा। भन्नु खोज्यो कि हाम्रो बेसिक एक्जम्पसन कति छ? 5 लाख छ। 5 लाख र 6 लाख छ के, त्यो एक्जम्पसन हो कि? त्यो 5 लाख र 6 लाखमा ट्याक्सै लाग्दैन, त्यो त हाम्रो के अरे पेन्सनहरुमा छ नि त, त्यो भनेको सोशल सिक्युरिटी ट्याक्स हो। त्यो त इन्कम ट्याक्स लिइराखेन गर सरकारले त्यसमा, बुझेनौ? त्यो सोशल सिक्युरिटी ट्याक्स हो के, त्यसलाई इन्कम ट्याक्स नसोच। त्यो कुन ट्याक्स हो? 1% सोशल सिक्युरिटी ट्याक्स हो। इन्कम ट्याक्सको हिसाबमा त्यो त निल हो, इन्कम ट्याक्स त्यसलाई निलै सोच्छ। तिमीले के भन्यो? त्यसलाई केही भएर त्यसको नाम राख्यो बेसिक एक्जम्पसन लिमिट। कति छ इन्डिभिजुअल केसमा? 5 लाख छ, 5 लाख। अब यहाँ के भन्दा तिमीहरुको 50% बेनिफिट अन बेसिक एक्जम्पसन भन्ने बित्तिकै यिनीहरूले के गर्ने? यसको टोटल इन्कममा 50% अफ दैट बेसिक एक्जम्पसन के माइनस 2,50,000 उठाइदिए 5 लाख 50%। अब यसलाई ट्याक्स 10 लाख मात्र, 10 लाख पनि यही अनुसार ट्याक्स दिन्छ नि 1%, 5 लाखमा 1% भनेर, बुझेनौ? फाइदा यहाँ गराइदियो के यिनीहरूले। अब यस्तो वाला कहीँ पनि थिएन, अब यहाँ यसमा नयाँ आयो। अब तिमीले के गर्नु पर्यो? रट्नै पर्यो। ल मेकरले बनायो, कोही अपाङ्ग छ, कोही डिजेबल छ, र यहाँबाट क्वेसन छ 1-2टा हैन। कोही डिजेबल छ भनेपछि हामीले के गर्ने भयो? त्यसको टोटल इन्कममा के गर्ने भयो? 50% बेसिक एक्जम्पसन लिमिट घटाइदिने भयो। बेसिक एक्जम्पसन लिमिट भनेको 2टा मात्र छ, 5 लाख र 6 लाख। इनकेस त्यो डिजेबल कपल हो भनेपछि के भयो? 3 लाख रुपियाँ घट्ने भयो। त्यो डिजेबल मान्छे सिंगल हो भनेपछि केमा घट्ने भयो? 2,50,000 घट्ने भयो के। 1-2टा क्वेसन छ, त्यो पछि गरौँला। त्यतिखेर म तिमीलाई क्लास नम्बर 13 को यति टाइम फ्रेममा लिएर मैले त्यहाँ भन्दैछु है। यो गर्नु
त्यसपछि अरू अलि इम्पोर्टेन्ट ब्रेकको चाहिँ हो म जान्दिनँ म ढिलो आएको सराउनु पर्यो चाहिँ बेला गरौँ बोक्ला हो ब्रेक हो र ब्रेक फाइनान्स ए ल अरू बाँकी हाम्रो रेटहरू भोलि हेर्छौँ है हुन्छ कि हुँदैन धेरै छैन तिमीहरू पनि आफूले हेरेर आउनु नि तपाईँ आफ्नो क्लासमा आउनु न मेरो क्लासमा म नाम के अब है एज योर चोइस होइन किनकि मलाई बडी प्रेसर पनि हुन्छ कि ल है म खास कहिले पनि कहिले क्लास कहिले लिँदैन नि मलाई ब्रेक चाहिन्छ एउटा क्लासपछि म धेरै बोल्छु धेरै एक्टिभली पढाउँछु नि त ठ्याप्प आइहाल्यो भर्खरै क्लास सक्यो म एउटा क्लास ब्रेक अर्को क्लास ब्रेक अर्को क्लास ब्रेक अर्को क्लास लास्टको 2टा क्लास हुन्छ 1 वर्ष मात्रै हो त्यसो तिमीलाई सब यही पढाउने